ओके, गुड इभिनिङ एभ्रिवान। आज मिति 2082 भाद्र 2 गते सोमबार साँझ ठिक 7 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका ब्याङ्किङ सेक्टर भन्दै गर्दा चारवटै सरकारी ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड, यो चारवटा सरकारी ब्याङ्कको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको प्रिटेस्टको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ निकै लामो समय पश्चात युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। म निकै समस्यामा गुज्रिएको हुनाले गर्दा युट्युबबाट प्र्याक्टिस गराउन उपस्थित हुन पाएको थिएन। अबदेखि कन्टिन्युसली प्र्याक्टिस सेसनका क्लासेसहरू लिएर म प्रेम सर नै उपस्थित हुनेछु। यही समयमा एक दिन हामीले चाहिँ टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरू गर्छौँ भने एक दिन जुन तपाईँहरूको चाहिँ मोडेल क्वेसनमा है स्याम्पल मोडेल क्वेसनमा मैले तपाईँलाई प्र्याक्टिस गराउनेछु। मोडेल क्वेसनमा प्र्याक्टिस गराउँदै गर्दा पनि एक्जाममा क्वेसन कसरी सोधिदो रहेछ, कुन टपिकबाट कसरी क्वेसन सोधिदो रहेछ, कस्ता कस्ता क्वेसन आउँदा रहेछन् भन्ने कुरा तपाईँलाई ज्ञान पनि हुन्छ, तपाईँको एक्जामलाई पनि सपोर्ट गर्ने गरी अबका प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन हुँदै जानेछन्। सेम यही टाइममा तपाईँले यो टाइममा प्र्याक्टिस सेसनका क्लासेसहरू एटेन्ड गर्न सक्नुहुन्न भने अन्य टाइममा यही क्लासेस रेकर्डेड भएर बस्छ, त्यसमा बसेर पनि तपाईँले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। लाइभ क्लासमा सक्नु भएन भने रेकर्डेड क्लासेसहरू हेरेर अध्ययन गरेर आफ्नो तयारीलाई अब्बल ढङ्गले अगाडि लैजानु होला। यति कुरा जानकारी गराउन चाहे। त्यो सँगसँगै यदि हजुरहरूले अहिलेसम्म पनि प्रिटेस्टको फर्म भर्नु भएको छैन भने फर्म भर्नुहोस् है। अझै छुट्नु भएको छ भने फर्म भरिहाल्नुहोस्। भोलिसम्म छ अन्तिम डेट भनेको, भोलिसम्म डबल दस्तुरमा पनि अन्तिम डेट भनेको भोलिसम्म छ। तपाईँले फर्म भरिहाल्नु होला। यदि तपाईँले यो सङ्गठित संस्थानको प्रिटेस्ट पास गर्नु भएन, यसमा फर्म भरेर परीक्षा दिनु भएन भने तपाईँले चाहिँ ब्याङ्कहरूले खुलाएको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। तपाईको जसरी 12 को सर्टिफिकेट 10 को सर्टिफिकेट अनिवार्य छ नि, त्यस्तै गरी यसको पास मार्क्स पनि अनिवार्य रहन्छ। त्यसैले गर्दा अझै पनि ढिलाउनु भएको छ भने फर्म भरिहाल्ने है। अब फर्म भरिसक्नु भएको छ भने आफ्नो तयारीलाई द्रुत गतिमा अगाडि लैजाने। यति भन्दै मैले आजको विषयवस्तुतर्फ तपाईँलाई लैजान चाहे। तपाईँहरू धेरै विद्यार्थीलाई थाहा छ पाठ्यक्रम कस्तो छ भन्ने कुरा है। म पाठ्यक्रमको बारेमा चाहिँ अहिले डिस्कसन गर्न चाहेन। अब पाठ्यक्रममा तपाईँहरूको चाहिँ सार्वजनिक संस्थान सम्बन्धी सामान्य जानकारी भन्ने टपिक बनाएर तपाईँको चाहिँ 10वटा क्वेसन यसबाट सोध्ने भनेर राखिएको छ है। तपाईँको सिलेबसलाई नै हेर्ने हो भने 30वटा जीकेबाट क्वेसन सोध्छ, अरू 10वटा सार्वजनिक संस्थानबाट, 5वटा म्याथबाट सोध्छ भने 5वटा अफिस म्यानेजमेन्ट गरी जम्मा 50वटा क्वेसन सोध्ने हो। टाइम तपाईँलाई 45 मिनट दिन्छ है। तपाईँ पास हुनका लागि तपाईँले 45 मार्क्स लिनु पर्यो। सबै गर्ने हो भने 28वटा क्वेसन मिलाउनु पर्यो है। 50 को 50 गर्ने हो, होइन म जानेको मात्रै गर्छु भन्नुहुन्छ भने 23वटा क्वेसन मिलाउँदा पनि तपाईँ चाहिँ प्रिटेस्टमा पास हुन सक्नुहुनेछ। यदि भन्दै आजको मेन विषयतर्फ तपाईँलाई लैजान चाहे। आज हामीले सार्वजनिक संस्थान सम्बन्धी डिटेलली छलफल गर्नेछौँ। त्यो सँगसँगै यो 2वटा च्याप्टरबाट हेर्नु, सार्वजनिक संस्थानभित्रका 2वटा च्याप्टर छन् नि, यो दोस्रो र पहिलो च्याप्टरबाट चाहिँ के कस्ता क्वेसनहरू तपाईँलाई एक्जाममा सोध्न मिल्छ, ती क्वेसनहरूको मैले तपाईँलाई प्र्याक्टिस समेत गराउनेवाला छु। अब यहाँनिर सार्वजनिक संस्थान भन्ने बित्तिकै यसबाट 10वटा क्वेसन सोध्छ र तपाईँलाई एक्जाममा पास गराउने टपिक पनि यही हो भनेर मैले अघि पनि भने, फेरि पनि मैले तपाईँलाई रिपिट गर्न चाहे है। यसबाट सोधिने 10 को 10 क्वेसन तपाईँले मिलाउनु पर्ने हुन्छ। यसमा जम्मा जम्मी तपाईँको चाहिँ 9वटा टपिकहरू राखिएका छन्। केही टपिक निकै महत्त्वपूर्ण छन् भने केही टपिक सामान्य सामान्य किसिमकै छन्। तपाईँले यसलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ पहिलो च्याप्टरमा के राखिएको छ भन्नुहुन्छ भने सार्वजनिक संस्थानको कन्सेप्ट के हो त, सार्वजनिक संस्थान, यसको विकासक्रम कसरी विकास भयो, यसको उद्देश्य, यसको महत्त्वका कुराहरू तपाईँहरूको पहिलो च्याप्टरमा राखिएको छ। दोस्रो च्याप्टरमा चाहिँ तपाईँहरूको सार्वजनिक संस्थानको वर्गीकरणका कुराहरू गरिएको छ है, क्षेत्रगत कन्सेप्टका कुराहरू गरिएको छ। अनि त्यस्तै गरी तेस्रो च्याप्टरमा तपाईँहरूको चाहिँ सार्वजनिक संस्थानको विद्यमान अवस्था गतिविधिका कुराहरू गरिएको छ। संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्वका कुराहरू गरिएको छ च्याप्टर 4 मा। त्यस्तै गरी च्याप्टर 5 मा तपाईँहरूको चाहिँ आर्थिक विकासमा सार्वजनिक संस्थानहरूको भूमिका के कस्तो छ, रोल के कस्तो छ, जस्तै ब्याङ्किङ सेक्टरको सेवा क्षेत्रको भूमिका कति, व्यापार क्षेत्रको भूमिका कति, त्यस्ता कुराहरू हामीले च्याप्टर 5 मा हेर्नेछौँ। अनि त्यस्तै गरी तपाईँहरूको
चाहिँ सार्वजनिक संस्थानको निजीकरण विश्वव्यापीकरण हेर्नेछौँ हामीले 6औं च्याप्टरमा। अनि त्यस्तै गरी 7औं च्याप्टरमा चाहिँ यी सार्वजनिक संस्थानहरूमा रहेका कर्मचारीहरूको म्यानेजमेन्टसँग सम्बन्धित विषयलाई हेर्नेछौँ। त्यस्तै गरी 8औं च्याप्टरमा हामीले लेखालाई हेर्नेछौँ। यसबाट पनि तपाईँहरूको बढीमा दुईटा कम्तीमा तपाईँहरूको एउटा क्वेसन सोध्छ, बजेट, लेखा प्रणाली, लेखा परीक्षण, वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान भन्ने कुरा गरेका छ। यसलाई पनि हामीले डिटेलमा हेर्नेछौँ भने अन्तिम च्याप्टरबाट तपाईँहरूको 2-3 वटा क्वेसन सोध्ने सम्भावना छ। यहाँनिर तपाईँहरूको चाहिँ नेपालको वित्तीय नियामक निकाय जस्तै नेपाल राष्ट्र बैंकको बारेमा डिटेलली हामीले छलफल गर्नुपर्छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ नेपाल बीमा प्राधिकरणको बारेमा, धितोपत्र बोर्डको बारेमा पढ्नुपर्छ। यसैबाट तपाईँहरूको चाहिँ 2टासम्म क्वेसन, 2-3टासम्म क्वेसन सोध्न सक्ने सम्भाव्यता निकै रहन्छ। समग्रमा भन्ने हो भने यो सार्वजनिक संस्थानबाट तपाईँलाई 10वटा क्वेसन सोध्ने हो। अब यहाँनिर हेर्नुहोस्, मैले तपाईँलाई च्याप्टर 1 तर्फ लैजान चाहे। अब सार्वजनिक संस्थानको अवधारणा भनेको छ, अनि त्यस पछाडि विकासक्रम, उद्देश्य र महत्त्व भनेको छ। नेपालको मात्रै भनेको छैन, विश्व सबै यतातिर आउने कुरा भयो। सामान्य कुराहरू हामीले विश्वका पनि हेर्नुपर्ने हुन सक्छ। अब यो तपाईको चाहिँ बढीभन्दा बढी महत्त्वपूर्ण विकासक्रम चाहिँ हुने गर्दछ है, विकासक्रम चाहिँ हुने गर्दछ। यो अवधारणाका कुराहरू जस तपाईले बुझ्ने हो, उद्देश्यका कुराहरू पनि सामान्य नै रहन्छन्, महत्त्व पनि सामान्य नै रहन्छन्, त्यति एक्जामका दृष्टिकोणले बढी महत्त्वपूर्ण मानिदैनन्। अब जस्तै सार्वजनिक संस्थान भनेको के होला सर भन्ने पनि लाग्ला कतिपयले त बुझिसक्नु भयो होला, कतिपयलाई लाग्न सक्छ। सार्वजनिक संस्थान भनेको कस्तो हो भन्नुहुन्छ भने नेपाल सरकारको बढी स्वामित्व रहेको संघ संस्थालाई नै हामीले सार्वजनिक संस्थान भनेर भन्ने गर्दछौँ। जिस्टमा भन्ने हो भने नेपाल सरकारको 51% भन्दा बढी शेयर छ, नेपाल सरकारको बढी लगानी छ भने ती संघ संस्थाहरूलाई हामीले सार्वजनिक संस्थान भनेर भन्ने गर्छौँ है। जस्तै नेपाल बैंक लिमिटेडमा 51% नेपाल सरकारको स्वामित्व छ नि, त्यस कारणले गर्दा नेपाल बैंक लिमिटेड के भयो, सार्वजनिक संस्थान भयो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। अब यहाँनिर सार्वजनिक संस्थान र प्राइभेट संस्थानमा के फरक हुन सक्छ, संघ संस्थाहरूमा के फरक हुन सक्छ भन्ने पनि लाग्ला। अब कामहरू सबै सेम हो हेर्नुस्। अब यहीँनिर हेर्ने हो भने नेपाल बैंक लिमिटेड र ग्लोबल आइएमए बैंकमा केही पनि फरक छैन हेर्नुस्। यो ग्लोबल आइएमए बैंक पनि ए क्लासको बैंक हो, नेपाल बैंक लिमिटेड पनि ए क्लासकै बैंक हो। ग्लोबल आइएमए बैंकले पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 1 बमोजिमका 26 वटा नै काम गर्छ। यसले पनि 26 वटा नै काम गर्छ। मात्रै के हुन्छ भने यो ग्लोबल आइएमए बैंकले दिने सर्भिस र नेपाल बैंक लिमिटेडले दिने सर्भिसेसमा यो सर्भिसेस नेपाल बैंक लिमिटेडले चाहिँ अलिकति न्यून मूल्यमा चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्छ भने ग्लोबल आइएमए बैंकले अलिकति बढी मूल्यमा सर्भिसेसहरू प्रोभाइड गर्छ। जस्तै एक्जाम्पलका लागि ग्लोबल आइएमए बैंकको ब्याज दर अलिकति हाई हुन्छ भने नेपाल बैंक लिमिटेडको ब्याज दर कम हुन्छ। त्यसरी तपाईले बुझ्न सक्नुहुनेछ। हुनलाई सेम नै हुन्, काम उस्ता उस्तै गर्ने नै हो, यसमा केही पनि फरक छैन। मात्र के फरक छ भने नेपाल सरकारको बढी स्वामित्व रहेको, नेपाल सरकारको बढी शेयर रहेको संघ संस्थालाई नै हामीले सार्वजनिक संस्थान भनेर भन्ने गर्दछौँ। यति भन्दा तपाईले बुझिसक्नु भएको छ। यो भन्दा अझ डिटेलमा गइराख्नु पर्ने आवश्यकता छैन। अनि त्यो सँगसँगै अर्को तपाईले यहाँनिर हेर्नुपर्छ के चाहिँ भने सार्वजनिक संस्थानको सुरुवात कुन चाहिँ शताब्दीदेखि भयो भनेर सोध्यो भने 20औं शताब्दीदेखि भएको पाइन्छ। विश्वलाई पनि हेर्नुपर्छ है, हामीले विश्वकै कुरा गर्ने हो भने 20औं शताब्दीदेखि सार्वजनिक संस्थानको के विकास सुरुवात भएको इतिहास भेटिन्छ। अनि त्यो सँगसँगै मुख्य गरी सार्वजनिक संस्थानका क्षेत्रहरू कति छन् भनेर सोध्यो भने 6 वटा। यसलाई हामीले अर्को च्याप्टरमा अझ डिटेलमा डिस्कसन गर्नेवाला छौँ। अब यहाँनिर उद्देश्य सार्वजनिक संस्थान नेपाल सरकार अथवा अन्य देशका सरकारहरूले सञ्चालन गर्नु, सार्वजनिक संस्थानहरू सञ्चालन गर्नुको उद्देश्य, आवश्यकता, महत्त्वका पाठहरू छन्। यो तपाईको एक्जामका दृष्टिकोणले कुनै पनि महत्त्वपूर्ण छैन, जस्ट ज्ञान लिने हो भने पढ्नु होला है, ज्ञान लिने हो भने पढ्नु होला। आफ्ना जनताहरूलाई चाहिँ एकदमै सुलभ मूल्यमा वस्तु तथा सेवाहरू वितरण गर्नका निमित्त सार्वजनिक संस्थानहरू नेपाल सरकार लगायत अन्य देशका सरकारहरूले सञ्चालन गर्ने गर्छन् भनेर बुझ्दा पनि हुन्छ। अब रह्यो यहाँनिर विकासक्रम। विकासक्रममा पनि त्यति धेरै डिटेलली जानु पर्दैन। अब जस्ट नेपालको पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल भइ नै हाल्यो, जसको स्थापना तपाईको चाहिँ 1993 है, विक्रम सम्वत 1993 मा भएको थियो।
यो कुरा थाहा पाउनुस् भयो। अनि त्यस्तै गरी तपाईहरुको चाहिँ नेपालमा कुन दशकदेखि चाहिँ सार्वजनिक संस्थानको स्थापना हुन सुरु गरेको हो भनेर सोध्यो भने तपाईहरुको चाहिँ 1990 को दशकदेखि। अनि त्यस्तै गरी अब यो विराटनगर जुट मिलको स्थापनाका कुराहरु भयो। अनि त्यस्तै गरी तपाईहरुको चाहिँ यहाँनेर कम्पनी एक्ट ख्याल गर्नुस् है। यो तपाईहरुको चाहिँ कम्पनी एक्ट को स्थापना अर्थात कम्पनी एक्ट कहिले जारी भएको थियो? जस्तै बैंक तथा वित्तीय संस्थान नेपालमा 4 तहका बैंकहरु रहेका छन्। ए क्लासको बैंक, बी क्लास, सी क्लास, डी क्लास। यी सम्पूर्ण बैंकहरुलाई व्यवस्थित ढंगले सञ्चालन गर्नका निमित्त बनाइएको छ एउटा कानुन। त्यो कानुन कुन होला? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। त्यस्तै गरी नेपालमा रहेका संगठित संस्थानहरूलाई व्यवस्थित गर्नका निमित्त 1993 मा चाहिँ एउटा कम्पनी एक्ट, कम्पनी कानुन बनाइएको थियो। अनि यो कानुन जारी भइसकेपछि 1994 मा नेपाल बैंक लिमिटेडको स्थापना भयो। नेपाल बैंक लिमिटेड नेपालको पहिलो वाणिज्य बैंक, पहिलो आधुनिक बैंक, पहिलो बैंक पनि हो। यो भन्दा अगाडि कुनै पनि बैंकहरु स्थापना भएका थिएनन् नेपालमा आधिकारिक रूपमा। अब तपाईले नेपाल बैंक लिमिटेडलाई पनि ख्याल गरिदिनु होला यसको स्थापना डेटलाई पनि। पहिला त तपाईले डिटेलमा पढ्नुहुन्थ्यो पहिलाको सिलेबसमा। यो सिलेबसमा चाहिँ सामान्य हेर्दिनु पर्यो। अनि त्यो सँगसँगै अब तपाईको चाहिँ पञ्चवर्षीय योजना सबैलाई थाहा छ नि। 5 वर्षका लागि योजना बनाइन्छ, प्लानिङहरु गराइन्छ। यो गराउँदा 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 अहिले हामी चाहिँ 16औं पञ्चवर्षीय योजनामा छौं है। 16औं पञ्चवर्षीय योजनामा छौं। त्यसै अनुसार तपाईहरुको चाहिँ पहिलो पञ्चवर्षीय योजना हुँदै गर्दा नेपालमा जम्मा जम्मी संगठित संस्थानहरु कति थिए है? सार्वजनिक संस्थानहरु कति थिए भनेर सोधिन सक्छ। पहिलो पञ्चवर्षीय योजना हुँदै गर्दा नेपालमा जम्मा जम्मी कतिवटा सार्वजनिक संस्थानहरु रहेका थिए भनेर सोध्यो भने तपाईको चाहिँ 8 वटा। अहिले वर्तमान अवस्थामा सञ्चालनमा रहेको भनेको 45 वटा सार्वजनिक संस्थानहरु अहिले हाल सञ्चालनमा रहेका छन् है। अनि त्यस्तै गरी एकदमै द्रुत गतिमा है बढेको भनेको तपाईहरुको चाहिँ चौथो पञ्चवर्षीय योजनामा चाहिँ एकदमै बढेको थियो सार्वजनिक संस्थानहरु है। सार्वजनिक संस्थानहरु निकै बढी दरमा बढेको कुन चाहिँ पञ्चवर्षीय योजनामा हो भनेर कहिलेकाहीँ सोधिन सक्छ, चौथो। अनि त्यस्तै गरी विक्रमसम्म 2021 मा चाहिँ नेपाल संस्थान ऐन जारी गरियो। अझ कम्पनी एक्टलाई पनि अझ परिमार्जित गरेर अझ संस्थानहरुलाई मात्रै व्यवस्थित गर्नका निमित्त विक्रमसम्म 2021 सालमा तपाईहरुको चाहिँ नेपाल संस्थान ऐन भनेर बनाइएको थियो, कानुन बनाइएको थियो। अनि त्यही कानुनलाई टेकेर चाहिँ तपाईहरुको अन्य संगठित संस्थानहरु स्थापना भए, सञ्चालन भए है। त्यो भयो। अनि त्यस्तै गरी तपाईहरुको चाहिँ 7औं पञ्चवर्षीय योजनामा है 7औं पञ्चवर्षीय योजना नेपालमा लागू हुँदै गर्दा नेपालमा जम्मा जम्मी संगठित संस्थानहरु 62 पुगेका थिए है। बढी पुगेको पनि यही बेला हो है, यही बेला हो। त्यसकारणले गर्दा तपाईको चाहिँ यो एकदमै महत्त्वपूर्ण पनि हुन सक्छ एक्जामका दृष्टिकोणले। त्यस्तै गरी 8औं पञ्चवर्षीय योजनामा चाहिँ के कन्सेप्ट ल्याइयो भने जस्तै तपाईहरुको चाहिँ नेपालमा एकदमै धेरै बैंकहरु भइसकेपछि मर्जरको नीति ल्याइदिएको थियो नि नेपाल राष्ट्र बैंकले 68 तिर हो। त्यस्तै गरी अब सार्वजनिक संस्थानहरु धेरै भइसके, हामीले चाहिँ अब कन्ट्रोल गर्न सक्दैनौं, हामीले व्यवस्थित ढंगले सञ्चालन गर्न सक्दैनौं। अब हामीले चाहिँ यो जुन निजीकरण गर्ने सम्बन्धी एउटा कानुन बनाऊ र यो सार्वजनिक संस्थानहरु जसरी हामीले चलाउन नसकेका सार्वजनिक संस्थानहरु छन् तिनीहरु चाहिँ सम्पूर्ण संघ संस्थाहरुलाई सार्वजनिक संस्थानहरुलाई निजीकरण गरिदिऊ, निजी क्षेत्रलाई दिऊ, निजी क्षेत्रले चाहिँ व्यवस्थित ढंगले सञ्चालन गर्छन् भनेर चाहिँ तपाईको यहाँनेर 8औं योजनाले चाहिँ यो कन्सेप्ट लिएर निजीकरणको सुरुवात भएको थियो है। सार्वजनिक संस्थानहरुको निजीकरण गर्न कुन चाहिँ आवधिक योजना हैन पञ्चवर्षीय योजनाबाट सुरु गरियो भनेर सोध्यो भने 8औं पञ्चवर्षीय योजनाबाट सुरु गरिएको थियो। अनि 10औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म त तपाईको लगभग 18 वटा जति सार्वजनिक संस्थानहरु निजीकरण भइसकेका थिए हेर्नुस् है। अनि त्यसो हुँदै गर्दा तपाईहरुको जम्मा 36 वटा पुगेको थिए 11औं पञ्चवर्षीय योजना सञ्चालन अवस्थामा हुँदै गर्दा। यिनी कुरा छ है। यिनी कुराहरुलाई तपाईले राम्रोसँग अध्ययन गर्दिनु होला। यसका अलावा अन्य कुराहरु पनि छन् तपाईहरुको च्याप्टर 1 मा तपाईहरुले पढ्नु पर्ने, जसलाई मैले क्वेशन आन्सर बेसमा राखिदिएको छु। त्यसपछि चाहिँ प्र्याक्टिस सेसन तर्फ तपाईलाई लैजाने वाला छु है। अब तपाईहरुले क्लास लिन पाउनु भएको छैन अथवा क्लास लिइरहेको ठाउँमा पनि त्यति राम्ररी पढाइ भइरहेको छैन, जसले गर्दा एकदमै मनमा फेल भइन्छ कि पास हुन सकिदैन कि भनेर डर लागिरहेको छ, डर पैदा भइरहेको छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नु होला
सम्पर्क गरेर सक्सेस एकाडेमीमा आफूलाई जोइन गराउनु होला। तपाईले जोइन गराउनु भयो भने अबको 33 दिन है 32-33 दिन 3.5 घण्टा लाइभ क्लास पाउनुहुन्छ। साँझमा लिँदा पनि बिहानमा लिँदा पनि त्यसले हामीले चाहिँ कोर्स कम्प्लिट गर्न सक्छौं भने प्रत्येक दिन तपाईको है 5-5 वटा मोडेल सेटमा हामीले परीक्षा गराउँछौं है। 30 दिनमा हामीले 5-5 वटा मोडेल सेटमा परीक्षा गराउँदै गर्दा 100 भन्दा बढी मोडेल सेट सकिन्छन्। 100 भन्दा बढी मोडेल सेट सकाउँदै गर्दा हजुरको त्यो भन्दा बाहिरबाट क्वेशनहरु सोध्दैन है। तपाईलाई हामीले पास चाहिँ 100% गराउन सक्छौं है। सक्सेस एकाडेमी लगायत प्रेम सरको टिमले तपाईलाई पास गराउँछ। यदि तपाईलाई निकै डर लागिराछ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर आफूलाई जोइन गराउनु होला। अझै पनि त्यस्तो ढिला भएको छैन है। यदि भन्दै मैले फेरि तपाईलाई चाहिँ विषयवस्तुतर्फ लैजान चाहे हेर्नुस् त यहाँनेर च्याप्टर 1 मा अर्को के थाहा पाउनु पर्छ अन्य केही महत्त्वपूर्ण कुराहरु मैले क्वेशन आन्सर बेसमा राखिदिएको छु। यसलाई पनि सरसर्ती हेर्ने है। अनि मैले तपाईलाई फेरि प्र्याक्टिस सेसन तर्फ पनि लैजाने वाला नै छु। अब यहाँनेर सार्वजनिक संस्थानमा सरकारको स्वामित्व कति रहेको हुन्छ हेर्नुस् है। सार्वजनिक संस्थानमा सरकारको स्वामित्व कति रहेको हुन्छ भनेर पनि सोधिन सक्छ। सार्वजनिक संस्थान भनिसकेपछि 51% देखि बढी है 50% भन्दा माथि अथवा 51% देखि 100% सम्म सरकारको स्वामित्व रहन्छ। सरकारको शेयर हुन्छ भनौं न लगानी हुन्छ भनेर बुझ्न सकिन्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ सार्वजनिक संस्थानको अवधारणा यो कन्सेप्ट कहाँबाट आएको थियो भनेर सोधिन सक्छ। कुन मुलुकबाट कुन देशबाट आएको थियो भनेर सोध्यो भने अमेरिका है। अमेरिका भन्ने देशबाट है अमेरिकाबाट चाहिँ यो सरकारको बढी स्वामित्व सरकारले बढी लगानी गर्ने थोरै चाहिँ तपाईहरुको सर्वसाधारणलाई लगानी गर्न दिएर चाहिँ संघ संस्थाहरु स्थापना गर्न कहाँबाट सुरु भएको थियो भन्नुहुन्छ भने अमेरिकाबाट। अब विश्वको पहिलो सार्वजनिक संस्थान कुन चाहिँ हो भनेर सोध्यो भने बैंक अफ नर्थ अमेरिका है। बैंक अफ नर्थ अमेरिका ख्याल गर्नु होला। यो चाहिँ थाहा पाउनु पर्छ है। बैंक अफ नर्थ अमेरिका मैले फेरि रिपिट गरे बैंक अफ नर्थ अमेरिका। यसको स्थापना डेट चाहिँ तपाईले अध्ययन गरिराख्नु पर्दैन। तपाईले चाहिँ राख्न चाहिँ सक्ने हुनुभयो एक्जामका दृष्टिकोणले त्यति महत्त्वपूर्ण छैन। त्यस्तै गरी विश्वको पहिलो आधुनिक संस्थान कुन चाहिँ हो भन्ने हेर्नुस् है। नेपालको पहिलो बैंक पनि नेपाल बैंक लिमिटेड अनि त्यस्तै गरी पहिलो आधुनिक बैंक पनि नेपाल बैंक लिमिटेड हो। त्यस्तै गरी यहाँनेर विश्वका कुरा गर्ने हो भने पहिलो आधुनिक है आधुनिक सार्वजनिक संस्थान भनेको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी भन्ने छ है। पोर्ट अफ लन्डन अथोरिटी भन्ने छ जसको स्थापना छ यहाँनेर। यो स्थापना खासै यति डेट भित्र छिरेर सोध्दैन। तपाईलाई चाहिँ पहिलो आधुनिक संस्थान कुन चाहिँ हो सार्वजनिक संस्थान भनेर सोध्यो भने पोर्ट अफ लन्डन अथोरिटी है। पहिलो सार्वजनिक संस्थान मात्रै सोध्यो भने चाहिँ बैंक अफ नर्थ अमेरिका ख्याल गर्नु होला है। ख्याल गर्नु होला। अनि त्यस्तै गरी मैले अघि पनि भनेको हो निजीकरण हैन। निजीकरण सरकारले व्यवस्थित ढंगले सञ्चालन गर्न सकेन भने त्यो चाहिँ तपाईहरुको निजी क्षेत्रलाई हस्तान्तरण गर्छ है। निजी क्षेत्रलाई हस्तान्तरण गर्छ। जस्तै विश्वमा निजीकरणको विकास कुन देशबाट भएको थियो हेर्नुस् है। निजीकरणको सरकारले व्यवस्थित ढंगले सञ्चालन गर्न सकेन भने तपाईहरुको चाहिँ निजी क्षेत्रलाई दिने बेलायतबाट। गुड बेलायतबाट है। बेलायतबाट चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गर्ने कन्सेप्ट ल्याएको थियो है। अनि त्यस्तै गरी विश्वमा निजीकरणको अवधारणा बेलायतबाट कहिले विकसित भएको थियो कन्सेप्ट यसको अवधारणा 1980 मा बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन चाहिँ हो भनेर सोध्यो भने तपाईहरुको चाहिँ ब्रिटिश पेट्रोलियम है। ब्रिटिश पेट्रोलियम संस्था छ। यो संस्थालाई चाहिँ निजीकरण गरिएको थियो। पहिला चाहिँ सार्वजनिक संस्थान थियो बेलायतको सरकारको स्वामित्वमा थियो। पछि चाहिँ तपाईहरुको निजीकरण गरिएको थियो है। अर्को भनेको निजीकरणलाई है निजीकरणलाई के पनि भनिन्छ त भन्ने कुरा कहिलेकाहीँ हेर्नु होला। एकदमै महत्त्वपूर्ण त होइन तैपनि है। नेपालको पहिलो निजीकरण गरिएको संस्थान कुन चाहिँ हो भनेर सोध्यो भने तपाईहरुको बाँसबाडी छाला जुत्ता कारखाना। नेपालमा चाहिँ सबभन्दा पहिला निजीकरण गरिएको संस्थान अर्गनाइजेसन संगठन चाहिँ यही हो बाँसबाडी छाला जुत्ता कारखाना। यो पहिला
नेपाल सरकारको स्वामित्वमा थियो भने पछि निजीकरण गरिएको थियो, निजी क्षेत्रलाई हस्तान्तरण गरिएको थियो। त्यस्तै गरी अर्को थाहा पाउनु होला तपाईले, नेपालमा कहिलेदेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु गरियो भनेर पनि थाहा पाउने है। 8औं योजनाले चाहिँ यो कन्सेप्ट लिएको हो नि, निजीकरणको कन्सेप्ट ल्याउने योजना कुन चाहिँ थियो, कुन पञ्चवर्षीय योजना थियो भनेर सोध्यो भने 8औं पञ्चवर्षीय योजना। त्यस्तै गरी अर्को प्रश्न तपाईको के हुन सक्छ भने नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको थियो है। निजीकरण ऐन कानुन 2050 पुसको 19 गतेदेखि। अनि त्यस्तै गरी नेपालमा निजीकरण सम्बन्धी नीति पत्र कहिले ल्याइएको थियो, 2048 मा। यो पत्र चाहिँ 48 मा तयार पारियो अनि 50 मा चाहिँ यसलाई चाहिँ पारित गरिएको थियो। सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्ने गर्दछ, यो निकै महत्त्वपूर्ण क्वेशन है। नेपालमा सार्वजनिक संस्थानको समन्वय है, सार्वजनिक संस्थानको समन्वय कोर्डिनेसन गर्ने काम चाहिँ कसले गर्छ भन्नुस् त, कसले गर्छ? म्यासेज गरिदिनुस्, अर्थ मन्त्रालयले है। एकछिनमा मैले तपाईलाई प्र्याक्टिस पनि गराउनेवाला नै छु, यो पनि ख्याल गरिदिनु होला। अनि त्यस्तै गरी अर्को भनेको तपाईको नेपालको औद्योगिक परिषदको स्थापना कहिले हैन, कसको पालामा भएको थियो भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। 93 मा, विक्रम सम्वत 1993 मा जुद्ध शमशेरको पालामा भएको थियो। त्यस्तै गरी नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो भन्ने कुरा हो, 1995 मा। यो त्यति धेरै महत्त्वपूर्ण छैन। अनि त्यस्तै गरी अन्य कुराहरू हेर्दै गर्दा तपाईले यो च्याप्टर 1 मा नेपालमा नयाँ औद्योगिक नीतिको घोषणा कहिले गरिएको थियो भन्ने कुरा पढ्दिनु होला, 67 Z2 मा। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिला निजीकरण गरिएको पहिलो संगठित संस्थान कुन चाहिँ हो भनेर सोधिन सक्छ। प्रजातन्त्रको पुनर्स्थापना भइसके पश्चात निजीकरण गरिएको पहिलो संगठित संस्थान भनेको तपाईको भिरकुटी कागज कारखाना है। अनि त्यस्तै गरी निजी क्षेत्रलाई निजीकरण गरिएको र बिक्री गरिएकोमा फरक छ। चट्टै बिक्री गरिएको चाहिँ चण्डेश्वरी टेक्सटाइल 6औं योजना थियो त्यो बेलामा बिक्री गर्दै गर्दा। त्यस्तै गरी नेपालको सबैभन्दा पछिल्लो संस्थान, अन्तिमको संस्थान कुन चाहिँ हो भनेर सोध्यो भने सिडिएस एन्ड क्लियरिङ लिमिटेड यो चाहिँ रहेको छ। यिनी कुराहरूलाई पनि तपाईले राम्रोसँग अध्ययन गर्नु होला है, यिनीहरूलाई पनि तपाईले राम्रोसँग अध्ययन गर्नु होला। यिनीहरूबाट एउटा दुईटा क्वेशन परिहाल्ला एक्जाममा। अब मैले तपाईलाई प्र्याक्टिस गराउँछु, ध्यान दिएका विद्यार्थीहरूले मिलाउनुहुन्छ, ध्यान नदिनु भएका विद्यार्थीहरूले मिलाउन सक्नुहुन्न। हेर्नुस् त, पहिलो क्वेशनले के भन्दैछ भने सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको थियो। हेर्नुस् है, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको थियो भन्ने प्रश्न। ल यसलाई मिलाउने प्रयत्न गरिदिनुस्, कोसिस नै सफलता हो। हेर्नुस्, जसले कोसिस गर्छ त्यो सफल हुन्छ, जसले कोसिस गर्दैन त्यो असफल नै रहन्छ। जति पनि सफल भएको छन् ती सबैले कोसिस नै गरेका हुन्। हेर्नुस्, सबैले कोसिस नै गरेका हुन्। अमेरिका भन्दै हुनुहुन्छ, भेरी गुड। अमेरिका भन्दै हुनुहुन्छ, भेरी गुड है। सार्वजनिक संस्थानको कन्सेप्ट ल्याउने देश चाहिँ कुन चाहिँ रहेछ? अमेरिका है, अमेरिका। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, यो प्रश्नले के भन्दैछ भने नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भएको हो। हेर्नुस् त, कुन योजनादेखि, नेपालको कुन चाहिँ पञ्चवर्षीय योजनादेखि सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न सुरु गरिएको थियो भन्ने प्रश्न। 5औं, 6औं, 7औं, 8औं कुन चाहिँ पञ्चवर्षीय योजनादेखि सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्न सुरु गरिएको थियो भन्ने प्रश्न। यदि तपाईहरूलाई चाहिँ प्री टेस्टमा केही गर्दा फेल भइन्छ कि भन्ने खालको डर छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नु होला र सक्सेस एकाडेमीमा क्लास जोइन गराउनु होला। तपाईलाई पास गराउने जिम्मेवारी प्रेम सर लगायत सक्सेस एकाडेमीको टिमको रहनेछ। ल यसको राइट आन्सर के भन्नुभयो? यसको राइट आन्सर 8औं पञ्चवर्षीय योजना हो। पक्का हो? 100% स्योर हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? गुड, भेरी गुड, भेरी गुड। त्यस्तै अर्को प्रश्न, यो क्वेशन पनि मिलाउने प्रयत्न गरिदिनु होला। नेपालको पहिलो सार्वजनिक संस्थान अर्थात् विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो?
है। नेपालको पहिलो सार्वजनिक संस्थान अर्थात् विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1991, 92, 93 र 94। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? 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 93। 93। भेरी गुड। अप्सन सी गेस गर्नु भएको छ, सी बताइराख्नु भएको छ, तपाईहरुले मिलाउनु भएको छ। यो टाइममा तपाईलाई लाइभ क्लास अटेन्ड गर्न भ्याइदैन भने अन्य टाइममा हेरेर प्र्याक्टिस गरे पनि हुन्छ। जसरी हुन्छ पढ्ने हो, ज्ञान लिने हो, तपाई पास हुने हो क्या। जसरी हुन्छ जस्तो सुकै कन्डिसनलाई पनि म्यानेज गर्नुपर्छ। अझ प्राय म्यानेजमेन्टका विद्यार्थीहरू हुनुहुन्छ। हेर्नुहोस्, सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्ने गर्दछ? सार्वजनिक संस्थानको समन्वय कोर्डिनेसनको काम चाहिँ कुन मन्त्रालय मार्फत हुन्छ? सार्वजनिक संस्थानहरूलाई कोर्डिनेसन गर्ने काम चाहिँ कुन मन्त्रालयको हुन्छ? ऊर्जा, अर्थ, गृह, रक्षा। कुन मन्त्रालय? कुन मन्त्रालय होला? कुन मन्त्रालय होला? अर्थ मन्त्रालय। भेरी गुड है, अर्थ मन्त्रालय हैन, अर्थ मन्त्रालय। भेरी गुड, अर्थ मन्त्रालय जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। त्यस्तै है हालसम्म 16 वटा पञ्चवर्षीय योजनाहरू रहेका छन् है, 16 वटा पञ्चवर्षीय योजनाहरू रहेका छन्। त्यसमध्येको पहिलो पञ्चवर्षीय योजना हेर्नुस् है, पहिलो पञ्चवर्षीय योजना हुँदै गर्दा त्यो समयमा नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका थिए भन्ने प्रश्न है। पहिलो पञ्चवर्षीय योजनाको क्रममा नेपालमा जम्मै कतिवटा सार्वजनिक संस्थानहरू रहेका थिए भन्ने प्रश्न। कतिवटा सार्वजनिक संस्थानहरू रहेका थिए? कतिवटा सार्वजनिक संस्थानहरू रहेका थिए? कतिवटा? कतिवटा है, कतिवटा? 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 8 वटा। भेरी गुड। अघि मैले हजुरहरूलाई 8 वटा भनेर सिकाएको कि हैन? हो कि हैन? विकासक्रम पढ्दै गर्दा हो कि हैन? हो है, हो। त्यस्तै अर्को प्रश्न हेर्नुस्, एकदमै टपिकलाई टच गरेर टपिकको कन्सेप्ट बुझ्ने अनि त्यसबाट कस्ता क्वेशन बन्न सक्छन् त 10-12 वटा क्वेशन छलफल गर्ने अनि अर्को टपिक सुरु गर्ने। त्यसरी अध्ययन गर्दै जाँदा कुन टपिकबाट कस्ता क्वेशन सोध्छ भन्ने खालको ज्ञान पनि तपाईमा अटोमेटिक पैदा हुन्छ क्या। अनि परीक्षा सजिलो बन्छ है, कन्फिडेन्स बढेर आउँछ। हेर्नुस् त, विश्वको पहिलो संस्थान कुन मुलुकको थियो भन्ने प्रश्न है। पहिलो संस्थान, विश्वको पहिलो संस्थान कुन मुलुकको थियो? पहिलो संस्थान है, पहिलो सार्वजनिक संस्थान कुन मुलुकको थियो? आधुनिक भनेको छैन है यो क्वेशनले, पहिलो मात्रै भनेको छ, पहिलो मात्रै भनेको छ। अमेरिका है, अमेरिका, अमेरिका। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, यो क्वेशन पनि मिलाउने प्रयत्न गरिदिनु होला। नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थानको स्थापनाको सुरुवात भएको हो? विकासक्रममा पढेको है, विकासक्रममा पढेको। नेपालमा कुन दशकदेखि सार्वजनिक संस्थान है, संस्थान स्थापनाको सुरुवात भएको थियो अर्थात् भएको हो भन्ने प्रश्न। कुन? अप्सन ए भन्दै हुनुहुन्छ। विक्रम सम्वत 1990 पक्का हो? विक्रम सम्वत 1990 पक्का हो? पक्का हो। भेरी गुड है, भेरी गुड। त्यस्तै अर्को प्रश्न हेर्दिनुस्, अर्को प्रश्न हेर्दिनुस्। नेपालमा पहिलो पटक कम्पनी कानुन कहिले जारी भएको थियो? हेर्नुस् त, कम्पनीहरूलाई व्यवस्थित गर्नका निमित्त कम्पनी कानुन कहिले जारी भएको थियो भन्ने प्रश्न। कम्पनी कानुन कहिले जारी भएको थियो? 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 1993 अर्थात् विक्रम सम्वत 1900, विक्रम सम्वत 1993 मा है, 93 मा। ठिक छ। त्यस्तै अर्को प्रश्न हेर्नुस्, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड कहिले स्थापना भएको थियो भन्ने प्रश्न है। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड कहिले स्थापना भएको थियो भन्ने प्रश्न। कहिले स्थापना भएको थियो भन्ने प्रश्न। कहिले स्थापना भएको थियो भन्ने प्रश्न। 1994 है, कम्पनी कानुनको विकास भइसके पश्चात अनि 1994 मा कसको? नेपाल बैंक लिमिटेडको स्थापना गरिएको थियो।
त्यस्तै गरी क्वेशन नम्बर 10 हेर्नुस्। क्वेशन नम्बर 10 ले के भन्दैछ भने निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन चाहिँ हो? हेर्नुस् त, निजी क्षेत्रलाई च्वाट्टै बिक्री गरिएको है, निजीकरण भन्दैन यसलाई, च्वाट्टै बिक्री गरिएको पहिलो संस्थान कुन चाहिँ हो? संगठित संस्थान कुन चाहिँ होला? चण्डेश्वरी टेक्सटाइल हो, चण्डेश्वरी टेक्सटाइल है, चण्डेश्वरी टेक्सटाइल। अप्सन सी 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 जे जतिले भन्नु भएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुस् है, हजुरहरूले मिलाउनु भएको छ। 10 वटा क्वेशन तपाईले डिस्कसन गर्नुभयो। दोस्रो च्याप्टरका क्वेशनहरु पनि म डिस्कसन गराउँछु। यसको डिटेलमा चाहिँ भोलि हेर्नु होला है, यसलाई भोलि हेर्नु होला। भोलि मैले तपाईलाई चाहिँ मोडल क्वेशनमा परीक्षा गराउँछु युट्युबमा पनि। पर्सि चाहिँ यसलाई डिटेलमा हेरौँला। सरसर्ती मैले प्र्याक्टिस गराउँछु। यो प्र्याक्टिस गराएका क्वेशनहरु पनि पढ्दिनु होला। यो दोस्रो च्याप्टरबाट सोधिने क्वेशन 10 वटा राम्ररी हेर्नुभयो भने भइहाल्छ। हेर्नुस् त, अब दोस्रो च्याप्टर भनेको नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणाका कुराहरु गरिएको छ है। योलाई चाहिँ मैले फिगरबाट सिकाउनु पर्छ के तपाईहरुलाई है, फिगरैबाट सिकाउनु पर्छ। अब टाइम पनि छैन, म सरसर्ती प्र्याक्टिस मात्र गराउँछु। यसलाई नोट गरेर राख्नु होला जति पनि क्लास लिन पाउनु भएको छैन तपाईहरुले। हेर्नुस्, हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन चाहिँ हो है? क्वेशन कस्ता सोध्छ त दोस्रो च्याप्टरबाट भन्ने चाहिँ थाहा पाइन्छ है, आइडिया हुन्छ। यसलाई पुराका पुरा चार्ट देखाएर हैन तपाईहरुको चाहिँ सम्पूर्ण कुराहरु चित्रबाट बुझाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दा अहिले टाइम पनि छैन, म सरसर्ती तपाईलाई प्र्याक्टिस गराउँछु। ल भन्नुस्, यसको राइट आन्सर के हुन सक्ला? कसैलाई थाहा छ भने हैन, हाम्रो सक्सेस एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरु पनि कतिपय देख्दैछु। हजुरहरुलाई त यो आउनु पर्छ है, मजाले अध्ययन गराएको, डिटेलमा बुझाएर अध्ययन गराएको। ल भन्नुस्, नेपाल विद्युत प्राधिकरण है, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण सबैभन्दा बढी नाफामा रहेको संस्थान भनेको नेपाल विद्युत प्राधिकरण। भेरी गुड। अनि त्यस्तै गरी अर्को प्रश्न है, अर्को प्रश्न, नेपालमा हाल सबैभन्दा बढी घाटा रहेको संस्थान कुन चाहिँ हो है? संस्थान कुन चाहिँ हो? सार्वजनिक संस्थान एकदमै घाटा, बढी घाटा भएको सार्वजनिक संस्थान कुन चाहिँ हो? बढी घाटा भएको सार्वजनिक संस्थान है, सार्वजनिक संस्थान कुन चाहिँ हो? सार्वजनिक संस्थान कुन चाहिँ हो? सार्वजनिक संस्थान कुन चाहिँ हो? नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम। अप्सन बी भन्दै हुनुहुन्छ हो, अप्सन बी भन्दै हुनुहुन्छ हो, अप्सन बी भन्दै हुनुहुन्छ हो। एकदमै मिलाउनु भएको छ, एकदमै मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न, दोस्रो च्याप्टरबाट कस्ता क्वेशन बन्छन् भन्ने कुरा थाहा हुन्छ। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरु कतिवटा रहेका छन् भन्ने प्रश्न छ। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरु कतिवटा रहेका छन् भन्ने प्रश्न। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरु कतिवटा छन्? कतिवटा? कतिवटा? 45 45 45 भन्दै हुनुहुन्छ धेरै विद्यार्थीहरुले, धेरै स्टुडेन्टहरुले। त्यस्तै गरी सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन चाहिँ हो? हेर्नुस् है, सबैभन्दा कम सार्वजनिक संस्थान जम्मा-जम्मी क्षेत्रहरु भन्यो भने 6 वटा हो है। त्यो 6 वटा मध्येको कुन है, कुनमा चाहिँ तपाईको कम है, कुन संस्थानमा, कुन क्षेत्रमा चाहिँ तपाईहरुको एकदमै कम सार्वजनिक संस्थानहरु रहेका छन्? वित्तीय सेवा हैन, औद्योगिक अनि व्यापारिक क्षेत्र। भन्नुस् त, भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? व्यापारिक क्षेत्र। प्राय व्यापारीहरु प्राइभेट नै हुन्छ क्या। नेपाल सरकारले व्यापार गर्न निकै कठिन हुन्छ, त्यसकारणले गर्दा यसमा निकै कम छ। बढी भन्थ्यो भने तपाईहरुको चाहिँ सेवा क्षेत्र, सेवा क्षेत्रमा चाहिँ बढी सार्वजनिक संस्थानहरु रहेका छन्। त्यही सेवा क्षेत्रमै बैंकहरु सबै पर्ने भइहाले हैन। भने तपाईको चाहिँ कम भन्यो भने व्यापारिक क्षेत्र है, व्यापारिक क्षेत्र। अनि त्यस्तै गरी अर्को प्रश्न, यो क्वेशन पनि मिलाउने प्रयत्न गर्दिनु होला है। नेपाल सरकारको सबैभन्दा कम अस्तित्व है, स्वामित्व, सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन चाहिँ हो? कम स्वामित्व रहेको संस्थान, एकदमै कम स्वामित्व, कम स्वामित्व रहेको संस्थान कुन चाहिँ होला? नेपाल सरकारको कम स्वामित्व रहेको है, लगानी कम रहेको संस्थान कुन चाहिँ होला? कुन चाहिँ होला? नागरिक लगानी कोष हो, नागरिक लगानी कोष, नागरिक लगानी कोष, नागरिक लगानी कोष। यो नागरिक लगानी कोषमा नेपाल सरकारको एकदमै कम छ है, कम स्वामित्व छ, लगानी कम छ है। त्यस्तै गरी क्वेशन नम्बर 6 हेर्नु होला। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरु रहेका छन्? औद्योगिक क्षेत्रमा जम्मा-जम्मी कतिवटा संस्थानहरु रहेका छन्? औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरु रहेका छन्? औद्योगिक है, औद्योगिक, औद्योगिक,
औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? 6 वटा क्षेत्र हो। त्यो 6 वटामा पनि विभिन्न तपाईहरुको चाहिँ संस्थानहरू भित्र पर्छन्। त्यस अन्तर्गत औद्योगिकमा कतिवटा? 5 वटा हो। 5 वटा हो। 5 वटा हो कि 10 वटा? 10 वटा हो सर, 10 वटा। भेरी गुड है। 10 वटा संस्थानहरू रहेका छन् है। 10 वटा संस्थानहरू रहेका छन्। त्यस्तै गरी दुग्ध विकास संस्थानको स्थापना कहिले भएको हो है? यो दोस्रो च्याप्टरमा तपाईहरुको चाहिँ इस्टाब्लिश डेट पनि सोध्दिन पायो, सोध्दिन मिल्छ है, सोध्दिन मिल्छ। 45 वटा अहिले जुन 45 वटा सार्वजनिक संस्थानहरू अहिले वर्तमान अवस्थामा रहेका छन्, यिनीहरूको निकै महत्त्वपूर्ण है, अलिकति महत्त्वपूर्ण सार्वजनिक संस्थानहरूको डेट समेत ख्याल गरिदिनु होला है। डेट समेत ख्याल गरिदिनु होला। डेट समेत ख्याल गरिदिनु होला। 2026 साउनको 1 गते, 2026 साउनको 1 गते है, 2026 साउनको 1 गते। त्यस्तै यो प्रश्न मिलाउने प्रयत्न गरिदिनुस्। दोस्रो च्याप्टरबाट यो खालको क्वेशन पनि सोध्न मिल्यो। नेपाल खानेपानी संस्थानको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। नेपाल खानेपानी संस्थानको स्थापना कहिले भएको हो भन्ने प्रश्न, कहिले भएको हो भन्ने प्रश्न है, कहिले भएको हो भन्ने प्रश्न, कहिले भएको हो भन्ने प्रश्न 2046 मा हो। 2046 भन्नुभएकाले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्। सार्वजनिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् भन्ने प्रश्न छ। सार्वजनिक क्षेत्रमा है, सार्वजनिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? सार्वजनिक संस्थानमा कतिवटा है, सार्वजनिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? कतिवटा संस्थानहरू रहेका छन्? 5 वटा है, 5 वटा। भेरी गुड, 5 वटा, 5 वटा है, 5 वटा। एकदमै छिटो छिटो सकाउनु पर्ने भएको छ है, छिटो छिटो सकाउनु पर्ने भएको छ। फेरि म क्लासमा जानुपर्छ क्या है, छिटो छिटो सकाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसको बारेमा मैले केही पनि डिस्कसन गरेन है। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्ने प्रश्न अन्तिम प्रश्न पनि हो। यो च्याप्टर 2 सँग रिलेटेड है। टाइम भएछ भने भोलि त अब मोडल क्वेशनमा मैले तपाईहरुलाई पनि परीक्षा गराउँछु युट्युबमाबाट नि। अनि त्यस्तै गरी तपाईहरु पर्सिको क्लासमा चाहिँ अझ विस्तृत रूपमा डिस्कसन गरौँला। ल यसको राइट आन्सर भनिदिनुस् त है। युट्युबमा हाम्रा विद्यार्थीहरुलाई त गराइसकेको छ। 2042 भाद्र 1, 2042 भाद्र 1, 2042 भाद्र 1, 2042 भाद्र 1। मैले तपाईलाई आज च्याप्टर 1 टोटल्ली डिस्कसन गराए अनि च्याप्टर 1 बाट सोधिने एमसीक्यू क्वेशनहरुको प्र्याक्टिस पनि गराए भने च्याप्टर 2 लाई चाहिँ तपाईहरुको टोटल्ली चार्ट बनाएर हैन फिगरबाट चाहिँ तपाईहरुलाई सिकाउनु पर्ने हुन्छ। त्यो यहाँनेर पोसिबिलिटी भएन, टाइम पनि नभएको हुनाले गर्दा च्याप्टर 2 बाट यो खालका क्वेशनहरु सोध्न सक्छ है भन्ने हिसाबले चाहिँ स्याम्पल क्वेशनहरु चाहिँ राखिदिएको छु। यिनी कुरालाई हेर्दिनु होला। अब क्लास जोइन गर्नु भएको छ भने तपाईलाई केही पनि गाह्रो हुँदैन। क्लास जोइन गर्नु भएको छैन भने बुकहरु होला, बुकहरुबाट राम्ररी अध्ययन गर्नु होला। तपाई सफल हुनुपर्छ है। यदि तपाई सफल हुन सक्नु भएन भने तपाईले यो वर्ष आउने कुनै पनि भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। त्यसकारणले गर्दा एकदमै सिरियस, एकदमै पोजिटिभ भएर आफ्नो तयारीलाई अगाडि बढाउनु होला भन्दै आजको यो फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।